तपाईले त एसटीडी सम्बन्धी पनि पढाइ गर्नु भएको छ हैन एचआईभी सम्बन्धीको चाहिँ तपाईको क्षेत्र भित्र पर्छ कि पर्दैन धेरै राम्रो क्वेशन गर्नु जस्तै मैले अब यौन रोग भनिरहँदाखेरि एचआईभी सम्बन्धी हामी त्यो त्यसमा आउने छालामा आउने जुन एचआईभीले गर्दा जुन छालामा आउने समस्याहरू छन् त्यो चाहिँ हामी हेर्छौँ तर एज अ होल एचआईभी चाहिँ फेरि अर्कै डिपार्टमेन्ट इन्फेक्सियस डिजिज अथवा मेडिसिन अन्तर्गत पर्दछ होइन तर एचआईभीले गर्दाखेरि हुने छालामा हुने समस्याहरू जुन आउँछन् ती समस्या चाहिँ हामी डिल गर्छौँ अनि सामान्यत सर्वसाधारणहरू कत्तिको खुलेर आउँछ यो छाला तथा यौन रोगको विषयमा तपाईँसँग अब खुलेर त विशेष गरी यही तपाईँले भन्न जान्न चाहनुभएको यौन रोग सम्बन्धीकोमा जान्नुभएको अब म यहाँ काम गरेको 11 वर्ष भयो होइन पहिले अलिकति त्यति बिरामीहरू त्यति खुल्नुहुन्नथ्यो समस्याहरू नभन्ने अथवा यौनमा समस्या छ भने हेरौँ भन्दा पनि नदेखाउने त्यो थियो तर अब बिस्तारै अब भनौँ हाम्रो जनचेतना अथवा हामीले गरेको काउन्सिलिङ अब टिभी प्रचार प्रसार इत्यादिले गर्दा अचेल आउने प्राय बिरामीहरू चाहिँ धेरै जसो सहर बजारको त प्राय जसो धेरै नै प्राय खुलेर नै आउनुहुन्छ तर गाउँघरबाट आउनेहरू पनि अचेल अब विशेष अलिअलि खुल्न थाल्नुभएको छ जस्तै पहिले जसरी यौनबारे कुरै नै हुँदैन थियो यौन रोग लाग्यो भने त्यतिकै छोड केही नगरिकन बस्ने हुन्थे त्यस्तो छैन अचेल जस ढिलै भए पनि अब डक्टरलाई देखाउनुपर्छ भनेर जस आफ्नो समस्या बताउन खुल्न थाल्नुभएको छ यो चाहिँ अब चिकित्सक होइन मिडिया अब टिभी प्रचार प्रसार इत्यादिले पनि होला र प्रायः जसो अचेल चाहिँ खुलेर धेरै जसो मानिसहरू चाहिँ खुलेर नै आउनुहुन्छ अब कोही कोही त अझै पनि होइन खुल्नुहुन्न तर मेजोरिटी चाहिँ खुल्नेरै आउनुहुन्छ सानो उमेर हुँदा एउटा सपना थियो नामको अगाडि डाक्टर लेख्ने मात्र बन्ने होइन बन्ने चाहिँ अर्कै थियो सपना खेर सके या सकिन त्यो बेग्लै बाटो कुनै दिन यो विषयमा कुरा गरौँला डाक्टर लेखाउन किन मन थियो भने डाक्टर शब्दमा एउटा ओज थियो एउटा सम्मान थियो र बेग्लै वेट थियो म आफ्नो नाम अगाडि डाक्टर नवीन लेख्न चाहन्थे डाक्टर नवीन भन्दा सुन्ने र भन्ने दुवैलाई सम्मान र दुवै दङ्ग पर्ने मेरो विश्वास थियो खेर म डाक्टर त बन्न सकिनँ तर भाग्यमानी यस अर्थमा ठान्छु कि आज डाक्टर धनकेशर खड्कासँग कुराकानी गर्न गइरहेको छु आज डाक्टर नवीन बन्न र भन्न नपाए पनि साविकको हाँसपोसा गाविसकै पहिलो डाक्टर हालको इटरी उपमहानगरपालिका वडा नम्बर 19 का डाक्टर धनकेशर खड्का भन्न पाएको छु आजको यो विशेष कार्यक्रममा मैले विशेष अतिथिको रूपमा निमन्त्रणा गरेको छु हाँसपोसाको पहिलो डाक्टर छाला तथा यौन रोग विशेषज्ञ डाक्टर धनकेशर खड्का स्वागत छ यहाँलाई धन्यवाद डाक्टर बन्नका निम्ति सङ्घर्षका ती दिनहरू संक्षिप्तमा भनिदिनुहोस् न तपाईँले भने जस्तै हाँसपोसाको पहिलो डाक्टर भन्नुभयो र मेरो शैक्षिक
पनि हाँसपुसाबाटै सुरु भयो। हाम्रै तररको सरकारी स्कुल जनसहयोगबाट सुरु गरेको, म एक दुई क्लास त्यहाँ पढेपछि त्यो बेलामा तररामा बोर्डिङ स्कुल अथवा इङ्ग्लिस मिडियम स्कुल पनि थिएन त्यो बेला, होइन। त्यो म एक दुई क्लास पढ्न थालिसकेपछि बल्ल इङ्ग्लिस मिडियम स्कुल खुल्यो, जुन नीलकण्ठ बोर्डिङ स्कुल भनेर इस्टाब्लिस भएको थियो। म त्यहाँ पढेँ, त्यहाँ चार क्लाससम्म पढिसकेपछि म इटरी स्थित पिस जोन्स बोर्डिङ स्कुलमा गएर पढेँ सातसम्म, र आठ क्लासदेखि चाहिँ म काठमाडौँको सिद्धार्थ वनस्थलीमा गएर एसएलसी मैले त्यहीँ पढिदिएँ। एसएलसी पास पछि म आइएससी पढ्न काठमाडौँ विश्वविद्यालयको धुलीखेल स्थित कलेजबाट मैले आइएससी पढेँ। त्यहाँ आइएससी सकेपछि नेपालगञ्ज मेडिकल कलेजमा एमबिबिएसमा नाम निस्केपछि एमबिबिएस मैले त्यहाँ सकेर एक साल नेपाल मेडिकल कलेजमा मैले हाउस अफिसरको रूपमा काम गरेँ। त्यस पश्चात बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमडीमा मेरो नाम निस्केपछि मैले एमडी यहीँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कम्प्लिट गरिसकेपछि कम्प्लिट पश्चात म यहीँ अहिले जागिर पनि गर्दैछु, र अहिले म बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छाला तथा यौन रोग विभागमा एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने, हाँसपोसा आफैमा अविकसित एउटा गाउँ, त्यस बखत अहिले पनि त्यति डेभलप देखिन्न, एउटा गाविसको त्यो बेलाको गाविसको ठिटो डाक्टर बन्ने सपना, मैले तपाईँलाई अघि पनि अगाडि मैले भने मेरो सपना डाक्टर बन्ने भन्दा पनि डाक्टर लेखाउने थियो, तपाईँको सपना कसरी चाहिँ जाग्यो र गाउँको ठिटो कसरी डाक्टर बन्न सफल भए, सङ्घर्षका इन्करेजमेन्टको लागि मेरा दर्शक तपाईँका शुभचिन्तकहरूको प्रेरणाका निम्ति त्यसबारे बताइदिनुहोस् न। म कसरी डाक्टरै बन्न इच्छुक अथवा मेरो लक्ष्य चाहिँ किन डाक्टरै भयो भन्दा पनि, प्रायः जसो अब जसले पनि जुनसुकै चिकित्सकलाई हेर्नु, पहिले बिरामी भएँ त्यस पश्चात मलाई डाक्टरमा इन्ट्रेस्ट लाग्यो भन्ने नै प्रायः सुनिन्छ। त्यसो मलाई चाहिँ खास अब जब म पढ्न थालेँ, जस्तै स्कुलमा पढ्दाखेरि नै पढ्दाखेरिदेखि नै अब जुन डक्टरले के गर्छ भने जुन कथाहरू त्यस्तो पढिन्छ त्यसबाट प्रेरित भएर चाहिँ म चाहिँ डक्टर बन्नुपर्छ भन्ने टाइप मलाई चाहिँ लक्ष्य अथवा त्यो सोच छ सात क्लासको पढ्दादेखि नै आएको थियो, होइन। त्यस पश्चात जब म काठमाडौँ गएँ, आठ क्लासमा सात क्लासमा पढ्नको लागि काठमाडौँ गएँ, त्यो बेला जस्तै अब पहिले त मैले यहाँ अस्पताल हाम्रोतिर त छँदा पनि थिएन, त्यस्तो देखिँदैन। त्यहाँ गएर दिदीहरूसित अरूसित अस्पताल जाँदाखेरि जुन तरिकाको बिरामीको घुइँचो, होइन, विभिन्न डक्टरहरूले अब जस्तै डक्टरको आकर्षण भनौँ न, अथवा जसले जस डक्टरले हेरिदियो हुन्थ्यो इत्यादि भन्ने त्यस्तो सानो सानो कुराहरूले गर्दा नै मलाई जस डक्टर हुनेप्रति चाहिँ मलाई अलिकति लक्ष्य जाग्यो भनौँ न। त्यसरी सानो सानो कुराहरूले गर्दाखेरि नै, त्यसको साथसाथै आफ्नो परिवारबाट पनि अलिकति सबै बुवाआमाहरूको त्यति शिक्षित त्यो बेलाको शिक्षित नभए तापनि तर उहाँहरूले चाहिँ छोराछोरी पढोस् भन्ने नै चाहनुहुन्थ्यो। त्यसको साथसाथै मेरो दाई दिदीहरूले पनि होइन पढाइमा प्रति अघि जोड दिनुहुन्थ्यो, जस पढाइ पढ्नुपर्छ भन्ने जुन मनोबल दिनुहुन्थ्यो, त्यसले गर्दाखेरि राम्रो पढ्ने र राम्रो गर्ने भन्ने इच्छा जाग्दा जाग्दै आफ्नो चाहिँ लक्ष्य चाहिँ अथवा आफ्नो इन्ट्रेस्ट चाहिँ भनौँ न मेडिसिनप्रति जाग्यो भनौँ। त्यस समग्रमा हेर्दाखेरि म डक्टर बन्नु, तपाईँले भन्नु एउटा सानो ठाउँबाट कसरी बन्नु भन्दाखेरि, यी विभिन्न सबै क्षेत्रबाट जस्तै स्कुलबाट होइन ठाउँ आफ्नो परिवार सबैको प्रेरणाले गर्दाखेरि नै खास म डक्टरप्रति आकर्षित भएर डक्टर भएँ भनौँ न। त्यो सानो ठाउँबाट आएर पनि मलाई इच्छा जागेको त्यो अब समग्र यसरी भन्दाखेरि चाहिँ जसरी सबैको प्रेरणाले गर्दाखेरि नै खास म अन्तिममा गएर डक्टर बने। आफ्नो लक्ष्य त छँदै थियो, त्यो बिचमा उहाँहरूको प्रेरणाले गर्दा आफूमा डक्टर बन्नुपर्छ भन्ने लागेको छँदै थियो, र त्यसरी सम्पूर्ण अरूको प्रेरणाले गर्दा पनि मलाई डक्टर बन्नको लागि चाहिँ हौसला मिल्यो। अब मलाई यो भनिदिनुहोस् कि तपाईँ हाँसपोसाको पहिलो डाक्टर हुनु पाउनु आफैमा गर्वको कुरा, तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो बेला जब तपाईँ हाँसपोसाबाट पहिलो डाक्टर बनिनु भयो, तपाईँको नाम तपाईँको शान रोशन भयो, त्यो बेला कस्तो फिल गर्नुभयो? जस्तै अब आफ्नो लक्ष्य पनि डक्टर बन्ने र डक्टरमा नाम निस्किसकेर डक्टर पास भइसकेपछि त्यो लक्ष्य प्राप्ति गर्दा अवश्य नै मलाई खुसी नै लाग्यो, तर सबभन्दा खुसी चाहिँ मलाई जस्तै हाँसपोसाको पहिलो डक्टर हुनुमा त्यो भइहाल्यो, र त्यस पश्चात मलाई हाँसपोसामै मतलब आफ्नै गाउँमा चाहिँ जब सम्मान गरेँ नि, पहिलो हाँसपोसाको पहिलो डाक्टर भनेर जसरी सम्मान गरिएको थियो होइन, त्यो सम्मान पश्चात जुन बेला मैले सम्मान पाएँ त्यो बेला चाहिँ मलाई
डक्टर बनेर राम्रो गरेछु र यो पहिलो डक्टर भएको नाम भएको चाहिँ मलाई एकदम बढी गौरवमा अथवा आफैलाई एकदम के भन्ने त्यसलाई अङ्ग्रेजीमा भन्दा एकदम म सन्तुष्टि भएको थिएँ क्या त्यो बेला जब आफ्नै ठाउँमा सम्मानित हुन पाएँ त्यो त्यो बेला चाहिँ मलाई डक्टरमा नाम निक्लिनु भन्दा पनि डक्टर भइसकेपछि जब आफ्नै ठाउँबाट सम्मानित भएँ त्यसमा चाहिँ मलाई एकदम सन्तुष्टि भएको थियो सबभन्दा देन एन्ड देयर यु फेल लाइक तपाईँले यति महसुस गर्नुभयो कि डाक्टर बनिनु भन्दा पनि हाँस पोसाको पहिलो डाक्टर बनिँदा चाहिँ त्यहाँ चाहिँ तपाईँले गर्वको महसुस गर्नुभयो सही मलाई स्मरण छ हाँस पोसाको पहिलो डाक्टर साहबलाई मेरै एनजी इन्टरटेनमेन्टले सम्मान गरेको थियो तत्पश्चात अन्य सङ्घ संस्थाहरूले तपाईँलाई सम्मान गर्यो मैले यो भन्न खोजेको पनि त्यही भने एनजी इन्टरटेनमेन्टले नै पहिलो मलाई सम्मान गरेको त्यो त्यो बेला चाहिँ म यति गौरवमय भएँ भनौँ न त्यो एकदम आफूले पढेको आफ्नो लक्ष्य एचिभ गरेको कुरा चाहिँ मलाई त्यो बेला चाहिँ एकदम मैले सही गरेछु पहिलो डक्टर भएर नाम भएकोमा जब सम्मानित भएँ त्यो चाहिँ मलाई सबभन्दा अविस्मरणीय क्षण भयो भनौँ न तर मलाई यो पनि याद छ कि त्यो बेला दर्शकको भिड त्यहाँ जनताको उपस्थिति पनि अगण्य थियो होइन एकदमै अत्यधिक थियो एकदमै अत्यधिक भिड थियो भनौँ या हाम्रो पूर्ण सम्पूर्ण हाँसपोसा गाविसको जनसङ्ख्या नै त्यहाँ उपस्थित भए जस्तो थियो त्यो बेलाको त्यो गर्वमा चाहिँ सन्तुष्ट प्राप्त हुने रहेछ अवश्य अवश्य तपाईँ पढ्नुभयो डाक्टर बन्नुभयो तपाईँले तत्पश्चात विवाह गर्नुभयो डाक्टर शारदा खड्का तपाईँको श्रीमती पनि डाक्टर नै हुनुहुन्छ हजुर तपाईँहरूको एउटै कुन विभागको हुनुहुन्छ अनि विभाग चाहिँ उहाँ चाहिँ सर्जरीमा हो होइन उसले पनि एमबिबिएस बिपीबाटै एमएस पनि बिपीबाटै र अहिले एमसिएस भन्छ जुन चाहिँ अब सामान्यतः भन्दाखेरि पिएचडी यतापट्टि पिएचडी भनेको चाहिँ त्यो चाहिँ अहिले ब्रेस्ट एन्ड इन्डोक्राइन सर्जरी भन्ने चाहिँ एउटा नयाँ विद्या पनि हो ब्रेस्ट र यो थाइरोइड सम्बन्धी इत्यादिको सर्जरी जस्तै उपचार होइन मतलब औषधि दिने होइन कि अपरेसन गर्ने विषयमा चाहिँ एमसिएस गर्नको लागि अहिले भारत स्थित अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्समा अहिले उहाँ पढिरहेछ मलाई यो पनि खुसी लाग्यो कि एउटा गाउँमा चाह्यो भने हामी वी क्यान बी अ डक्टर फ्रम अ भिलेज तपाईँको गाउँ त त्यति विकसित होइन नि होइन हो इच्छा दृढ इच्छा शक्ति भयो भने त्यो गाउँ सहर केही पनि होइन आफू पढ्नु पऱ्यो त्यो कुनै गाउँठाउँ अथवा अविकसित विकसित त्यस्तोले कुनै फरक पार्नेवाला छैन तर आफूमा दृढ इच्छा शक्ति र पढ्ने चाहना हुनु भने कुनै पनि ठाउँ विशेषले त्यसलाई रोक्दैन यस अर्थमा त तपाईँ आइडल पनि हुनुभयो त्यो गाउँको लागि तपाईँले अहिले भने जस्तै हाम्रो गाउँ अब पहिलेदेखि नै त्यति विकसित होइन जति अहिले छ त्यति थिएन र धेरैजसो मसँगैको सहपाठीहरू पनि धेरैले पढ्नुभएको छैन होइन त्यसै राम्रो पढेको कसैले पनि छैन र त्यो बिचमा पनि अब मैले चाहिँ अब सानैदेखि अघि सुरुमा भने जस्तै सानैदेखि सबैको प्रेरणा आफ्नो इच्छाहरूले गर्दाखेरि पढे त्यो अहिले र मेरा सहपाठी अहिले पनि धेरै जसोले पढेको छैन होइन विदेशमा काम गर्ने त्यस्तो गरे कसैले पढ्न सक्दैन त्यो बिचमा पनि तर मैले त्यो सबैको प्रेरणाहरू पाएर चाहिँ आफ्नो इच्छा अथवा आफ्नो लक्ष्य हासिल गरेँ सम्पूर्णको प्रेरणा अथवा आफ्नो मेहनतले गर्दाखेरि तपाईँका उद्देश्य तपाईँका लक्ष्य सपना सबै पुरा भए सन्तुष्ट पनि हुनुभयो तपाईँ अब तपाईँको चाह के छ जस्तै मैले अघि तपाईँलाई भने नि यो जस्तै आफ्नै गाउँमा जब डक्टर भएर सम्मानित भएपछि त्यो मलाई जुन महसुस भयो आत्मसम्मान भएपछि त्यहाँदेखि नै मलाई चाहिँ जस्तै आफ्नै गाउँ छरछिमेकमा सेवा गरौँ अथवा आफ्नै दाजुभाइ नजिक छिमेकीहरू अथवा आफ्नो ठाउँकोमा सेवा दिउँ भन्ने भावना चाहिँ मेरो वास्तवमा त्यहीँबाट जाग्यो होइन त्यही भएर त्यो बेला मैले जागिर अन्य ठाउँमा पनि पाइरहेको थिएँ होइन जब जस्तै मैले जब एमडी यहाँ गरेँ एमडी गरिसके जागिर काठमाडौँमा पनि धेरै अफरहरू आएको थियो तर मैले होइन ठुलो अस्पताल पनि आफ्नै घर छिमेक अथवा घर नजिक रहेको अस्पताल र आफ्नै ठाउँको मान्छेहरूलाई सेवा दिन पाइन्छ भन्ने हिसाबले नै मैले यहाँ जागिर गरेर अहिले यो लेभलमा पुगेको छु र मेरो उद्देश्य अथवा लक्ष्य जे भनौँ अब यसपरान्त यही ठाउँको सेवा गर्ने होइन आफ्नो ठाउँ त भइहाल्यो साथसाथै धरानमा अवस्थिति बिपी कोइराला स्वास्थ्य किनभने बिपी कोइरालाले नै मलाई यो लेभलमा पुर्याएको हो नि त
त्यही भएकोले धरान स्थित धरानको जनता र आफ्नो छिमेक अथवा आफ्नो ठाउँको जनताहरूलाई नै सेवा गर्ने लक्ष्य छ भनौँ न, अथवा उद्देश्य अब यही नै हो। हामीले शैक्षिकदेखि पारिवारिक कुराहरू पनि गऱ्यौँ। अब म डाक्टर धनकेश्वर खड्कासँग छाला तथा यौन रोग सम्बन्धी केही प्रश्नहरू गर्न चाहन्छु। यो छाला तथा यौन रोगबारे संक्षिप्तमा भनिदिनुहोस् न। छाला तथा यौन रोग भन्नाले जस्तै छालामा लाग्ने सम्पूर्ण रोगहरू र यौन सम्पर्कद्वारा सरिने सम्पूर्ण यौन समस्याहरू यस विधा अन्तर्गत पर्दछन्। साथसाथै यस विषयमा अरू दुईवटा छ, जस्तै छाला यौन तथा कुष्ठरोग पनि भन्छ। कुष्ठरोग पनि विशेष गरी छालामै असर पर्ने भएकोले कुष्ठरोग पनि यसरी लिएको छ। र अहिले फेरि चाहिँ एकदम प्रचलित अथवा सबैले गर्दै आइरहेको, जस्तै छाला रोग विशेषज्ञ भइसकेपछि पछाडि सौन्दर्य रोग विशेषज्ञ भनेर जोडिने सबैले देखिरहनु भएको छ। जस्तै सुन्दरता बढाउन गरिने विभिन्न किसिमका उपचार पद्धतिहरू पनि यसैमा पर्ने भएकोले यस छाला यौन कुष्ठ तथा सौन्दर्य रोग सम्पूर्ण यसैमा आउँदछ होइन। यी सम्बन्धी आवश्यक रोग र यिनको निदान उपचार नै यस विषयमा सम्बन्धित छ। यो छाला सम्बन्धीका केही त्यस्ता मेरा दर्शकले इन जेनरल थाहा पाउनुपर्ने केही त्यस्ता कुराहरू छन् छाला तथा यौन सम्बन्धी? विशेष गरी पहिले सुरुमा म छाला रोग सम्बन्धमै जान्छु। त्यो यौन रोगमा जानुभन्दा अगाडि छालामा विभिन्न किसिमको रोग लाग्छन्, तर धेरै कमन भनौँ न, कमनहरू त अब डन्डीफोर भयो, चाया पोतो होइन, एलर्जी भन्छ, अर्टिकेरिया भन्छ एक किसिमको एलर्जी, अथवा इक्जिमा, यिनीहरू चाहिँ अलिक कमन हुन् होइन। त्यसकादेखि बाहेक अरू धेरै सोरियासिस भन्छ, अनि अनेक रोगहरू छन् यी इत्यादि भइहाले। तर यी रोग लाग्दा त अब सबैले डक्टरको परामर्श लिनु परिहाल्यो होइन, यी कमन रोग हुन्। र अब त्यस साथसाथै अरू सामान्य अथवा कमन रोगहरू चाहिँ मौसम अनुसार पनि हुन्छ कि, जस्तै अब गर्मी महिनामा यो विशेष किसिमको यो रोग हुने, जाडोमा यो हुने इत्यादि। अब म यो सबै रोगको बारेमा डिटेल अब यो यसमा जान चाहन्न, तर विशेष गरी के कमन छन् अब छालाको के समस्या भन्दाखेरि चाहिँ मैले चार प्रकारको भने, डन्डीफोर, चाया पोतो, अर्टिकेरिया भन्छ एक किसिमको एलर्जी, र इक्जिमा, यिनीहरू चाहिँ एकदमै अत्यधिक कमन रोगहरूमध्ये हुन् यी। र यौन रोगमा चाहिँ विशेष गरी यसरी यसलाई कसरी हेरिन्छ भने मुख्य यौन रोग र सामान्य यौन रोग भनिन्छ कि। जस्तै मुख्य रोग यौन रोगमा जस्तै सिफिलिस भन्छ होइन, गोनोरिया, सेन्ट्रोइड, लिम्फोकेन, अब यो शब्दहरू त्यति बुझिँदैन, तर सामान्य भन्दाखेरि यो गोनोरिया भन्ने चाहिँ अत्यधिक मात्रामा कमन छ भनौँ न हाम्रो क्षेत्रमा अथवा नेपाल अधिराज्यमै विभिन्न यो यौन रोगमध्येमा यो गोनोरिया भन्ने चाहिँ बढी छ एक होइन। यो चाहिँ मुख्य रोगहरूमध्ये, अब साथसाथै यौन सम्पर्कबाट सर्ने होइन, एक्सक्लुसिभली यौन सम्पर्कबाट मात्रै सर्ने यिनीहरू, अथवा यौन सम्पर्कको समयमा अरू रोग पनि सर्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति मुख्य नभएर त्यसलाई अलिकति के भन्छ भने चाहिँ माइनर भने मेजर भयो, त्यो मैले अघि भनेको माइनरमा चाहिँ यी अरू रोगहरू पनि छन् क्या, विभिन्न चाहिँ मोलस्कम भन्छ, स्क्याबिजहरू नै, यिनीहरू पनि माइनर एसटिडीमा पर्ने हुन्छन् यी इत्यादि हुन्। तपाईँले त एसटिडी सम्बन्धी पनि पढाइ गर्नुभएको छ होइन, एचआइभी सम्बन्धीको चाहिँ तपाईँको क्षेत्रभित्र पर्छ कि पर्दैन? धेरै राम्रो क्वेसन गर्नु। जस्तै मैले अब यौन रोग भनिरहँदाखेरि एचआइभी सम्बन्धी हामी त्यो त्यसमा आउने छालामा आउने जुन एचआइभीले गर्दा जुन छालामा आउने समस्याहरू छन् त्यो चाहिँ हामी हेर्छौँ, तर एज अ होल एचआइभी चाहिँ फेरि अर्कै डिपार्टमेन्ट, इन्फेक्सियस डिजिज अथवा मेडिसिन अन्तर्गत पर्दछ होइन। तर एचआइभीले गर्दाखेरि हुने छालामा हुने समस्याहरू जुन आउँछन् ती समस्या चाहिँ हामी डिल गर्छौँ। अनि सामान्यतया सर्वसाधारणहरू कत्तिको खुलेर आउँछ यो छाला तथा यौन रोगको विषयमा तपाईँसँग? अब खुलेर त विशेष गरी यही तपाईँले भन्न जान्न चाहनुभएको यौन रोग सम्बन्धीकोमा जान्नुभएको। अब म यहाँ काम गरेको 11 वर्ष भयो होइन, पहिले अलिकति त्यति बिरामीहरू त्यति खुल्नुहुन्नथ्यो, समस्याहरू नभन्ने अथवा यौनमा समस्या छ भने हेरौँ भन्दा पनि नदेखाउने त्यो थियो। तर अब बिस्तारै अब भनौँ हाम्रो जनचेतना अथवा हामीले गरेको काउन्सिलिङ, अब टिभी प्रचार प्रसार इत्यादिले गर्दा अचेल आउने प्राय बिरामीहरू चाहिँ धेरै जसो सहर बजारको त प्रायः जसो धेरै नै प्रायः खुलेर नै आउनुहुन्छ, तर गाउँघरबाट आउनेहरू पनि अचेल अब
विशेष अलिअलि खुल्न थाल्नुभएको छ. जस्तै पहिले जसरी यौनबारे कुरै नै हुँदैन थियो, यौन रोग लाग्यो भने त्यतिकै छोड्यो केही नगरिकन बस्ने हुन्थे, त्यस्तो छैन. अचेल जस ढिलै भए पनि अब डक्टरलाई देखाउनुपर्छ भनेर जस आफ्नो समस्या बताउन खुल्न थाल्नुभएको छ. यो चाहिँ अब चिकित्सक होइन मिडिया अब टिभी प्रचार प्रसार इत्यादिले पनि होला. प्रायः जसो अचेल चाहिँ खुलेर धेरै जसो मानिसहरू चाहिँ खुलेर नै आउनुहुन्छ. कोही कोही त अझै पनि होइन खुल्नुहुन्न, तर मेजोरिटी चाहिँ खुल्नेरै आउनुहुन्छ. अब मलाई यो बताइदिनुहोस् कि छाला तथा यौन रोग सम्बन्धी सतर्कता अप्नाउने वा हामी सर्वसाधारणले कस्ता कस्ता सतर्कता अप्नाउनुपर्छ वा के कुरामा ध्यान दिनुपर्छ? ल यो भन् जेनरली भन्दाखेरि छालाबाट बस्ने उपायहरूमध्येमा चाहिँ प्रथममा त जस्तै घामबाट कसरी बस्ने र चिसोमा कसरी बस्ने भन्ने कुरा होइन. घामबाट विशेष गरी घाम धुमपान यी चाहिँ छालाको लागि एकदम हानिकारक चिज हो होइन. र विशेष गरी घामको कुरा गरौँ, घामले धेरै किसिमको रोगहरू पनि निम्त्याउँछ र धेरै किसिमको असर जस्तै घामबाट क्यान्सरहरू हुने सम्भावना पनि हुन्छ. त्यही भएर विशेष गरी छालाको हेरचाहको हिसाबमा घामबाट बस्नको लागि चाहिँ विभिन्न उपाय जस घरेलु उपाय साथसाथै मेडिकल उपाय पनि अप्नाउन सकिन्छ होइन. मेन घामबाट बस्नु नै पर्यो. त्यो भनेको चाहिँ विशेष गरी प्राय 8 बजेभन्दा पछाडि होइन 4 बजे अगाडि यी बिच समयमा चाहिँ सकेसम्म आफ्नो कामहरू नपार्ने क्या होइन. जस्तै 8 बजे अगाडि नै अथवा 4 बजे पछाडि आफ्नो कामहरू गऱ्यो भने त्यो घामको एक्सपोजर कम हुन्छ एक भइहाल्यो. दोस्रो पुरा लुगा लगाउनु पर्यो, जस्तै होइन ह्याट लाउने क्याप लाउने, ह्याट पनि अलिकति ब्रड त्यो बिम भएको लाउने, अनि लुगा लगाउँदा फुल स्लिभहरू लगाउने, कलर भएको लगाउने दोस्रो यो भयो. तेस्रो छाताहरू अनिवार्य रूपमा लिएर हिँड्नु पर्यो होइन. र चौथो कुरा चाहिँ सनस्क्रिन जुन पाइन्छ बजारमा पाइन्छ औषधि पसलमा पाइन्छ त्यो सनस्क्रिनको प्रयोग गर्ने होइन. सनस्क्रिन प्रयोग गर्दाखेरि पनि के ध्यान दिनु पऱ्यो भने जस्तै मान्छेले सनस्क्रिन त प्रयोग गर्नुहुन्छ बिहान लाएर हिँडिदिनुहुन्छ दिनभरि गरेन होइन. जस्तै मैले अघि भने जस्तै 8 बजेसम्म त्यति हानिकारक हुँदैन होइन. अनि तपाईँले 8 बजे लगाउने एकपल्ट होइन, 12 बजे लगाउने, 8 बजे लगायो भने 12 बजेसम्मलाई बचायो, 12 बजे लगायो भने 4 बजेसम्मलाई बचाउने भयो त्यसले. अनि 5 बजे पछि पनि घाम त लाग्छ तर त्यति साह्रो हानिकारक नभएकोले सामान्यतया 8-12 लगाउँदा हुन्छ, अथवा 8 बजेर 12 बजे लगाइसक्नु भएको छ त्यो पछि फेरि जाँदाखेरि फेरि लगाइवरि जाने. यो चाहिँ भयो विशेष गरी गर्मी महिनामा अथवा घामबाट बस्ने उपायहरू भयो होइन. त्यसै गरी जाडोमा कसरी बस्ने भन्ने हुन्छ होइन. जाडोमा छाला सुक्खा हुन्छ त्यसले गर्दा मोइस्चराइजरहरूको प्रयोग गर्ने होइन, लोसनहरू क्रिम इत्यादि प्रयोग गर्ने, अनि राम्रो लुगा जाडोबाट बचाउनको लागि राम्रो गर्ने. र वृद्ध वृद्ध छ भने उहाँहरूको छाला यसै पनि बुढे उमेर अनुसारले सुक्खा हुन्छ, उहाँहरूलाई अझ केयर गर्ने होइन, क्रिमहरूको प्रयोग लोसन इत्यादिको प्रयोग गरेर छालालाई नरम राख्ने, यो चाहिँ सामान्य बचावट भयो होइन. र अब यो विशेष गरी छालाको भयो. अब यौन रोगबाट चाहिँ कसरी बच्ने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ विशेष गरी 4 कुरा अप्नाउनु पर्ने भयो. अब यदि आफ्नो सुरक्षित पार्टनरसँग मात्रै यौन सम्पर्क गर्नु पऱ्यो होइन, र सुरक्षित यौन सम्पर्क गर्नु पऱ्यो एक. अब जस्तै कसै अब तपाईँलाई यौन रोग लागिहाल्यो अथवा त्यस्तो भएको खण्डमा आफूलाई उपचार गर्ने साथसाथै आफ्नो पार्टनरलाई पनि उपचार गराउनु पर्ने हो होइन. अघि मैले सुरक्षित यौन सम्पर्क भनेको मतलब कन्डमहरूको प्रयोग इत्यादि गर्नुपर्ने हो, अनि आफ्नो पार्टनरलाई उपचार गर्ने होइन, अनि आफू त भइहाल्यो. अनि जस्तै हामी डाक्टरले विशेष गरी के भन्छ काउन्सिलिङ गरिदिन्छौँ होइन. जस्तै तपाईँलाई अब कोही त अब रोग लाग्यो देखाउँदै नदेखाउने गर्दा त त्यसले झन् अझ विकराल रूप लिन सक्छ होइन. त्यही भएर अब काउन्सिलिङ यो गर्ने, र जस्तै डाक्टरले उपचार रोग लागिसकेपछि उपचार दिन्छ नि, जस्तै औषधि दिइसकेपछि त्यो चाहिँ मजाले लिइदिनु पऱ्यो क्या, कम्प्लाइन्ट हुनु पऱ्यो क्या आफू पनि होइन. यति प्रिस्क्राइब गरेको औषधै खानु पऱ्यो होइन. यति भयो भने पनि जस धेरै यौन रोगहरूबाट बस्न सकिन्छ. डक्टरहरूको लाइफको कुरा गरौँ. अब तपाईँहरू अर्ली मर्निङदेखि लेट नाइटसम्म बिजी देखिनुहुन्छ, लाइफ कस्तो हुन्छ डाक्टरको? मेरो सर्वसाधारण दर्शकको कौतूहलतालाई मेटाइदिनुहोस् न. यो प्रायः जस्तो सबैले डाक्टरलाई प्रायः सोध्ने प्रश्न नै यही हो कि कति बिजी हुनुहुन्छ भने चाहिँ. यो डाक्टरी पेसामा चाहिँ दुईवटा छ कि, जस्तै एउटा हो एक एउटा विषय जस्तै सर्जरी मेडिसिन अब अर्थोपेडिक्स जुनमा चाहिँ अपरेसन ज्यादा इमर्जेन्सी केस हेर्नुपर्ने इत्यादि हुन्छ, त्यो चाहिँ प्रायः जस्तो एकदमै बिजी अन्तर्गत पर्दछन् होइन. जस्तै मेरै विषयमा गर्नुभयो भने चाहिँ अब छाला तथा यौन रोग विषय चाहिँ यो चाहिँ त्यस्तो बिजी अन्तर्गत पर्दैन होइन. यो चाहिँ अफिस जब टाइपको हुन्छ
होइन त्यो दुइटा हुन्छ, तर मैले चाहिँ मेरो श्रीमती सर्जरी अनि म छाला तथा यौन भएकोले दुइटै किसिमको अनुभव गर्न पाएँ क्या। हो यो सर्जरी मेडिसिन जुन जुन 24 घन्टा ड्युटी हुनेमा चाहिँ प्रायः एकदम बिजी नै हुन्छ, प्रायः फ्यामिलीलाई टाइम दिन नमिल्ने, एक होइन आफ्नो परिवारलाई टाइम दिन नमिल्ने र यताउति आफ्नो अरू काममा पनि दिन नपाइने ड्युटी गर्नुहुन्छ। र फेरि अब यसमा पनि भन्दाखेरि जस्तै चिकित्सक भयो डाक्टर बिजी नै हुन्छ भन्ने छैन, हेर्नु कसरी भन्दाखेरि जस्तै अब यस्तै ठुल्ठुलो इन्स्टिच्युटमा हामी यहाँ काम गर्छौँ, त्यस्तोमा चाहिँ अब यहाँ चाहिँ भित्रै बस्ने भएकोले प्रायः 24 घन्टा ड्युटी भयो भने सबैजना यहीँ भयो, तर सबै सब्जेक्टमा जस्तै विकास हुँदै जान्छ नि त, पद बढ्दै जान्छ र जुनियर मोस्टको चाहिँ बढी ड्युटी अथवा उनीहरू चाहिँ धेरै बिजी, सिनियरहरू चाहिँ अब प्राइभेटमा गर्नेहरू चाहिँ अब धेरै ठाउँ जाहिर गर्ने धेरै बिजी हुने उहाँहरू त भयो, नभए साधारणतया अलिकति पद बढ्दै गइसकेपछि चाहिँ कामको चाप पनि घट्दै जान्छ क्या, किनभने जुनियरले अलिक गर्ने त्यस्तो हुन्छ। तर विशेष गरी यो मेडिसिन सर्जरी हड्डी अब एनेस्थेसिया जुनमा चाहिँ इमर्जेन्सी चिज गरिराख्नु पर्छ त्यहाँ चाहिँ उनीहरूको लाइफ चाहिँ अलिकति बिजी नै हुन्छ, जसरी प्लान गरेअनुसार उहाँहरूले चाहिँ आफ्नो गर्न पाउनुहुन्न जस्तै कामहरू, जस्तै किनभने एक्कासी केही कहीँ जान लाग्यो कहीँ घुम्न जाने साधन सामान्य परिवर्तन घुम्न जाने सोच बनाइरहेको बेलामा एकैचोटि इमर्जेन्सी आयो होइन, त्यही पनि जुनियरले हेर्छ भन्ने हुँदा हुँदै कहिले जुनियरले नसक्ने भएमा त्यस्तो भएकोले गर्दा चाहिँ अलिकति प्रायः बिजी नै हुन्छ। तर मेरो केसमा भन्नुहुन्छ भने मेरोमा चाहिँ अफिस जब जस्तो टाइपको छ हाम्रो चाहिँ। मैले बुझ्न चाहेको चाहिँ नि यी डाक्टरहरू बिहानदेखि बेलुकासम्म बिजी रहेपछि उनीहरूको फ्यामिलीसँगको एट्याचमेन्ट भावनात्मक सम्बन्धहरू अनि समयको कुरा पनि आउँछ, ती कुराहरूले गर्दाखेरि सम्बन्ध बिग्रिने वा त्यस्तो हुने कुनै दुर्घटनाहरू बारे तपाईँलाई थाहा छ वा त्यस्ता दुर्घटनाहरू हुन सक्छन्? मैले पनि तपाईँले भनेर क्वेसन गरेँ जस्तै या पत्र पत्रिका पढेर मात्रै हो, तर मैले अनुभव गरेको किन छुइनँ किनभने म चाहिँ प्रायः यो रेसिडेन्सियल कलेज हो नि त, यहाँ त हामी त प्रायः जसो परे बुढा धेरै जसो प्रायः जसो बुढाबुढीहरू नै हुनुहुन्छ यहाँनिर, यहाँ चाहिँ अब प्रायः समय आफू बिजी हुँदाहुँदै पनि भेट गर्न मिल्ने हुन्छ, तर प्रायः अरू विषयमा अघि मैले भने जस्तै त्यो जुन बिजी हुने विषयहरूमा चाहिँ यदि श्रीमान श्रीमती अब एउटै फिल्डको छैन अथवा एउटै फिल्डको भए पनि अब एउटाको धेरै बिजी भइराख्ने एउटा कम भएर त्यसै समय नमिल्ने त्यस्तोमा हुनुमा साधारणतया हुनसक्छ होला कसै कसैको, तर विशेष गरी डाक्टर डाक्टर छ भने चाहिँ त्यस्तो समस्या प्रायः कमैको हुन्छ होइन, त्यो एका दुई फाटाफुटा त जुनसुकै विषयहरूमा पनि भइहाल्छ, तर एउटै पेसा छ भने चाहिँ उसले बुझिदिन्छ नि त समय नपाएको के कारणले हो, ड्युटीले गर्दा अथवा बिरामीको चापले गर्दा इत्यादि त्यो बुझ्दिने भएकोले एउटै पेसा छ भने चाहिँ खासै त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन एकाध अपवाद बाहेक। तर अब यदि विषय फरक छ जस्तै चिकित्सक डाक्टर चिकित्सक श्रीमान अथवा चिकित्सक श्रीमती अथवा अपोजिट भयो कोही चाहिँ चिकित्सक नभएको खण्डमा चाहिँ अब त्यस्तो बढी शङ्काले गरिदिने त्यस्तो हुनसक्ने सम्भावना बढी हुन्छ त्यहाँ त्यो चाहिँ हुन्छ। अनि घटनाहरू चाहिँ मैले अब त्यस्तो व्यक्तिगत तर्फमा मैले त्यस्तो कसैको सुनेको चाहिँ छुइनँ, त्यही पत्र पत्रिकामा यस्तो भयो उस्तो भयो भनेर मात्रै हो, तर त्यति मैले चिकित्सकहरूको त्यस्तो धेरै चाहिँ सुनेको छुइनँ, तर त्यही यदि उहाँहरूको व्यवसाय अथवा फरक परेको खण्डमा चाहिँ त्यही समय दिन नपाउने मनमुटाप हुने इत्यादि हुनसक्ने सम्भावना चाहिँ हुन्छ। त्यो चाहिँ हामीले शैक्षिक यात्रा जीवन पारिवारिक मेडिकल सोध्यौँ, आउनुहोस् अब हामी बिपिकेएचमा भएका सेवाहरूबारे सोधौँ, जस्तो कि छाला यौन रोग कुष्ठरोग सौन्दर्य रोग बारे यहाँले जानकारी गराउनु भयो, यी सेवाहरू यी सुविधाहरू चाहिँ पर्याप्त मात्रामा वा जति चाहिनुपर्ने हो त्यति मात्रामा बिपिकेएचमा उपलब्ध छ वा छैन, तपाईँ विशेषज्ञ त्यसका मेडिकल अफिसर पनि हुनुहुन्छ, यस विषयमा मेरा दर्शकलाई बताइदिनुहोस् न। सुन्नु यो जुन हाम्रो छाला यौन तथा चर्मरोग जुन छाला यौन रोग विशेषज्ञ सम्बन्धित सम्पूर्ण उपचार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ उपलब्ध छ होइन, यो एक अब एक त यो टर्सरी केयर भन्छ रिफरल सेन्टर भयो, सम्पूर्ण सानातिनो ठाउँबाट उपचार हुन नसकेका आउने बिरामी सेन्टर हो यो होइन, त्यही भएर यहाँ सम्पूर्ण उपचारको सम्पूर्ण रोगहरूको उपचार सम्भव छ र सेवा सुविधा पनि छन् यहाँ होइन, जस्तै छाला रोग सम्बन्धी त सबै भइहाल्यो, यौन रोग सम्बन्धी सबै भइहाल्यो, कुष्ठरोग त अब हुने नै भइहाल्यो, र विशेष गरी अलिक नहुने भनेको प्रायः जसो यो सौन्दर्य सम्बन्धी उपचार होइन
सम्बन्धी सम्बन्धी उपचारमा युज हुने उपकरणहरू इत्यादि हुन् र त्यो पनि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरू हाम्रोमा छ होइन जस्तै लेजर भयो र अहिले म तपाईँलाई यहाँ मैले एउटा यहीँबाट खुलाउन मतलब जानकारी दिन चाहेँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्रै यस्तो संस्था हो जहाँ चाहिँ कपाल प्रत्यारोपण हुन्छ सरकारी अस्पतालमा यो संसारमा कहीँ पनि हुँदैन सरकारी चिजमा जहाँ पनि गर्छ उनीहरूले प्राइभेटले मात्रै गर्छन् जस्तै धेरै पैसा आउने भएको कारणले गर्दाखेरि प्राइभेट ठाउँमा मात्रै हुन्छ र यो यस्तो सरकारी अस्पतालमा प्राय नेपालमा त कुरै छोड्थ्यौँ संसारको कुनै पनि ठाउँमा छैन होइन र यो हामीले बिस्तारै सुरु गरिसकेका छौँ र अब त्यो हेयर कपाल प्रत्यारोपण गर्ने विषय पनि मै नै हो मैले नै गर्ने हो र हामीले बिस्तारै बिस्तारै सुरु गर्दैछौँ कि होइन यो भयो र उपकरणहरू जस्तै लेजर भए अरू विभिन्न उपकरणहरू ती सबै सुविधा छ र यो किन छ पनि किन उपलब्ध पनि छ बिपी कोइरालामा भने बिपी कोइराला यो उपचार मात्रै होइन बिपी कोइराला भनेको त एउटा मेडिकल युनिभर्सिटी जस्तो हो नि त यहाँ छाला रोग विशेषज्ञहरूको पढाइ पनि हुन्छ होइन वर्षमा छजना छाला रोग विशेषज्ञ उत्पादन हुन्छन् यहाँबाट होइन त्यही भएर उहाँहरूलाई पढाउन सिकाउन अथवा त्यो त्यो उपचार पद्धति लेजर कपाल प्रत्यारोपण इत्यादि सिकाउनको लागि पनि यो आवश्यक भएकोले गर्दा सम्पूर्ण उपकरणहरू इत्यादि सरसामान सबै छ र सेवाहरू पनि सबै नै छ किनभने विशेषज्ञ पढाइ हुने भइसकिसकेपछि सम्पूर्ण रोगको उपचार हुनु नै पर्यो होइन त्यही भएर सम्पूर्ण सेवाहरू छ सबै उपलब्ध छ हाम्रो धरणमा यो तर प्रचार प्रसार अब सरकारी अस्पताल भएको कारणले प्रचार प्रसार गरिँदैन सौन्दर्य सम्बन्धी उपचार के हुन्छ भन्ने इत्यादि जस्तै बाहिर अहिले बोटोक्स होइन फिलर्स अनि पिआरपी थेरापी अब इत्यादि जुन भनेर प्रचार प्रसार गरिन्छ यी सबै उपचार हाम्रोमा हुन्छ तर हाम्रो प्रचार प्रसार नगरेकोले मात्रै जनताहरूलाई थाहा नभएको त्यही भएर यो तपाईँले अहिले सोध्नुभयो नि उपचार छाला यौन कुष्ठरोग अथवा सौन्दर्य सम्बन्धी उपचार क्षेत्र भन्दाखेरि यो सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध छ धरानमा होइन उपलब्ध त होला तर अब कतिपय यस्ता आरोपहरू पनि आएका छन् कि भित्रको डाक्टरले चाहिँ रिफर गर्छन् बाहिरकालाई औषधि किन्नु परोस् वा अलिकति ठुला उपचारहरू गर्नु परोस् बाहिरतिर रिफर गर्छ भन्छन् तपाईँको केसमा वा यतिका वर्षसम्म यहाँ आबद्ध रहँदाखेरि तपाईँले त्यस्तो महसुस गर्नुभएको छ होइन जस्तै म अरू विषयकोमा त त्यति जान चाहन्न होइन उहाँहरूको तर त्यस्तो मैले हल्ला गाईगुज सुन्ने त गरेको छु तर मलाई त्यति थाहा पनि छैन तर हाम्रो छाला यौन कुष्ठरोग सौन्दर्य विषयमा चाहिँ हाम्रोबाट रिफर हुँदैन यही नै रिफर सेन्टर हो बरु अरूतिरबाट हाम्रोमा आउने हो होइन यहाँबाट रिफर भन्ने हुँदै हुँदैन हाम्रोमा योभन्दा ठुलो सेन्टर त नेपालमा छँदै छैन हामीले कहाँ कसलाई रिफर गर्ने होइन बरु अरूतिरबाट रिफर भएर हाम्रो आउने हो अब अरू विषयको बारेमा मलाई त्यति थाहा भएन तर तपाईँले भन्न खोज्नुभएको के भने जस्तै यत्रो सेवा सुविधा धरानमा यो छाला रोगमा हुँदाहुँदै पनि धरानकै जनता अथवा विशेष मान्छेहरू अरू अरू ठाउँमा चाहिँ किन जान्छन् भन्ने विशेष प्रश्न बरु बढी सान्दर्भिक छ किन भन्दाखेरि चाहिँ यो अघि मैले भने जस्तै रिफरल सेन्टर भयो होइन ठुलो अस्पताल धेरै बिरामीको चाप छ अब हाम्रो दैनिक ओपिडी 300 पुग्छ छाला रोगमा त्यो भनेको धेरै हो जस्तै मेडिसिन सर्जरीहरूमा हुनु भनेको बेग्लै कुरो हो होइन तर छाला रोगमा दैनिक 300 बिरामी भनेको अत्याधिक हो होइन धेरै चाप छ त्यही तर ठुलो अस्पताल भएको धेरै बिरामी भएकोले गर्दाखेरि तपाईँलाई देखाउन पनि टिकट काट्न पनि लाइन लाग्नुपर्ने होइन डक्टरलाई भेट्न पनि लाइन लाग्नुपर्ने जाँच गर्न जाऊ टिकट काट्नुमा त पैसा तिर्न जाऊ फेरि लाइन अनि फेरि रगत दिउ त्यो झन्झटले गर्दा चाहिँ धेरै जसो प्रायः मान्छे यहाँ नदेखेर अरू जानुको मेन प्रमुख कारण चाहिँ त्यो हो हजुर सेवा सुविधा नहुनुभन्दा पनि त्यो झन्झटिलो छ अनि त्यसलाई पनि अहिले यहाँनिर अस्पताल प्रशासनले पनि अहिले त्यसलाई चाहिँ कसरी होइन कम गर्न सकिन्छ भन्ने विभिन्न उपायहरू त गर्दै आएको छ तर अब बिरामीको चापै धेर भएकोले गर्दाखेरि अलिकति त्यो समस्या देखिएको म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु जाँदा जाँदै मलाई एउटा प्रश्न गर्न मन लाग्यो सुरुवातमा मैले भनेको थिएँ कि चाहना मेरो डाक्टर बन्ने होइन तर डाक्टर नवीन अर्थात् मेरो नामको अगाडि डाक्टर लेख्ने रहर र सपना चाहिँ थियो किन थियो भन्दाखेरि म डाक्टर पेसाप्रति जनताको सर्वसाधारणको सम्मान आधार वा विश्वास अत्याधिक थियो तपाईँलाई लाग्छ त्यो बेलाको विश्वास अहिले पनि कायम छ किनभने डाक्टरको बारेमा पनि विभिन्न टिक्का टिप्पणी आलोचना र नराम्रा नकारात्मक खबरहरू आएका छन् के भन्नुहुन्छ
हो अब यो विषयमा हेर्नु सबै डाक्टर नराम्रो भनेर त्यसरी जोड्न मिल्दैन किनभने एउटा कुनै ठाउँमा घटना हुन्छ त्यसको सत्य तथ्य नबुझिकन प्रायः जसो भिडले भन्ने गर्छ होइन यसले गलत गर्यो यो गर्यो त्यसको प्राय सत्य तथ्य चाहिँ प्रायः आएको हुँदैन नि त त्यो त घटना तुरुन्त भयो त्यसको जाँच साँच केही पनि भएको छैन होइन डक्टर दोषी भएर देखाउँछ एक त्यो भयो अब सबै डक्टरहरू 100% सही राम्रो छ भन्नेमा पनि होइन मेरो भनाइ त्यो पनि होइन कोही नराम्रो होला नि तर मानिस व्यक्ति नराम्रो भयो भने प्रायः उहाँहरूले गर्ने अथवा हरेक हामी चिकित्सकहरूले बिरामीलाई गर्ने जुन उपचार पद्धति छ त्यो राम्रै गर्ने भन्ने हिसाब नै हुन्छ सबैको पनि होइन एउटा बिरामीलाई मैले नराम्रो उपचार गरेर मलाई के फाइदा होइन एउटा अपरेसन गर्ने डक्टरले बिरामी मारेर उसलाई के फाइदा होइन त्यसमा त त्यस्तो भनेर त मार्छ भने त होइन बचाउने नै हो तर अब गलत चाहिँ अब विभिन्न कारण छ यसका सामाजिक कारण अब चिकित्सकै आफ्नो व्यक्तिगत कारण अब जुन संस्थामा काम गरिन्छ त्यो संस्थाको आफ्नै कारण इत्यादि विभिन्न कोणबाट हेर्नुपर्छ त्यो होइन तर मलाई अझै तपाईँले गरेको प्रश्नमा चाहिँ मलाई अझै विश्वास छ कि अहिले पनि जनताहरूमा चिकित्सकप्रति विश्वास त्यो पहिलेको आस्था कायमै छ अब दुई चारजना चिकित्सक अब कसैको त्यस्तो परेको खण्डमा मान्छेहरू विश्वास खोएको होला नि तर प्रायः जसो मेजोरिटी चिकित्सकहरू धेरै जसोमा चाहिँ जनताहरूको विश्वास अझै पनि उस्तै नै अडिङ जस्तै पहिले जस्तो विश्वास थियो अहिले पनि त्यस्तै छ मान सम्मान त्यत्तिकै छ अब एक दुईवटा घटना जुन हाइलाइट भएर आएर मिडियामा आएकोले देखेकोले चाहिँ ए सबै डक्टर खराब रहेछ भन्ने लागेको मात्रै हो तर त्यस्तो पनि जुन देखिन्छ त्यस्तो पनि छैन किन सबै डक्टर खराब भन्ने त्यस्तो पनि होइन छाला तथा यौन रोग विशेषज्ञ डाक्टर धनकेश्वर खड्का हाँस पोसाकै पहिलो डाक्टरसँग स्वास्थ्य सम्बन्धी थप कुराकानी हामी अन्य कार्यक्रमहरूमा अवश्य गर्नेछौँ। आज हामीले यो विशेष कार्यक्रममा जेनरल प्रश्नहरू र सामान्य जानकारीहरू लियौँ र उहाँको शैक्षिक पारिवारिक लगायत डक्टरहरूको जीवनीबारे पनि केही संक्षिप्तमा बुझ्ने प्रयास गर्यौँ। यो प्रयास पर्याप्त पक्कै नहोला तर मलाई विश्वास छ केही बुझ्नुभयो केही सिक्नुभयो र मैले सुरुवातमा भने जस्तै गर्व गर्नुभयो हाँस पोसाको पहिलो डाक्टर छाला तथा यौन रोग विशेषज्ञ डाक्टर धनकेश्वर खड्कासँगको यो कुराकानी हेरेर म यो समय र उहाँको सान्दर्भिक भनाइ सँगसँगै मेडिकल विषयमा उहाँले दिनुभएका जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा कुनै त्यस्ता प्रश्न छ जुन मैले सोध्न बिर्से जानिनँ वा छुटाए र तपाईँको मनले भनिरहेको छ कि यो सोधो भनेर? होइन धेरै छ तर तपाईँले अहिले जुन अन्त्यमा जुन सक्ने बेलामा जुन भन्नुभयो हामी यो मेडिकल सम्बन्धी अथवा विशेष गरी छाला रोग सम्बन्धी विशेष रोगसँग सम्बन्धी कुराकानी गर्दै जाउँला भन्नुभयो नि त्यसले गर्दा त्यस म पनि तपाईँको यो यस माध्यम यो टिभी माध्यमद्वारा जनताहरूलाई सदैव हरेक समय भ्याउन्जेल हरेक रोग सम्बन्धी जानकारी दिनको लागि इच्छुक छु र त्यो म गर्दै जाउँला होइन अहिले तपाईँले सोध्नुभएको विशेष रोग सम्बन्धी प्रश्न अब सबै डिटेलमा अहिले अब यो जाने भने लामो जान्छ र सबै रोगसँग कुरा गर्दाखेरि त्यो राम्रो पनि हुँदैन बरु हरेक महिना हप्ता जुन हिसाबले समस्या हुन्छ त्यसो हुन्छ अब आज यो रोग विशेषमा अर्कोपालि यो रोग सम्बन्धी त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब अहिले तपाईँले जेनरल भन्नुभयो जस्तै मेरो मैले कसरी पढेँ कहाँ काम गरेँ के गरेँ हाम्रो अहिले जुन धरणमा काम गरेर धरण अस्पतालमा त बिपी कोइरालामा के सेवा सुविधा छ होइन के उपचार पद्धतिहरू छ कस्तो कस्तो नयाँ पद्धति पनि हामी भित्राउँदैछौँ इत्यादि कुराहरू हामी गरिहाल्यौँ यो नै समग्रमा तपाईँले कभर गरिहाल्नु भयो र नेक्स्ट एपिसोड अब यदि समय पाएको अथवा तपाईँले मौका दिनेको खण्डमा चाहिँ म तपाईँको टिभी मार्फत होइन सबै सम्पूर्ण विशेष जो कमन रोग छन् धेरै जसो जनताहरूलाई लाग्ने छाला सम्बन्धी रोग छ ती रोगबारे हरेक एपिसोड अनुसार जानकारी दिँदै जाउँला होइन त्यो गर्दा भइहाल्छ। खासमा भने तपाईँले चाहिँ सम्पूर्ण कुरा कभर गर्नु बच्चादेखि अहिलेसम्मको स्थितिको सबै कभर गर्नु नै भएको छ। के भन्न चाहनुहुन्छ मेरा दर्शक जो देश विदेशबाट तपाईँलाई हेरिरहनु भएका छन्? जस्तै म यस बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत भएको 11 वर्ष भयो अहिले म एसोसिएट प्रोफेसरको उसमा कार्यरत छु
र म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने जस्तै कुनै पनि छालाको रोगलाई चाहिँ प्रायः जनताहरू मानिसहरू बिरामीहरूले चाहिँ सामान्य रोगको रूपमा मात्रै लिनुहुन्छ, साधारण चिलाउने त हो भन्ने टाइपमा पनि लिनुहुन्छ, त्यस्तो गर्ने होइन, हरेक साधारण रोग पनि नराम्रो रोग अथवा विकराल रूपमा हुनसक्छ र पछि उपचार गर्न गाह्रो हुन्छ, त्यही भएर सामान्य उपचार अथवा सामान्य समस्या भए पनि तुरुन्तै नजिकको विशेषज्ञसित देखाउने बानी बसाल्नु, अघि मैले सुरुमा भने जस्तै छालाको गर्मीमा र जाडोमा गर्ने छालाको उपचार हेरचाह कसरी गर्ने त्यति कुरा ध्यान दिनुभयो भने छालालाई धेरै नै राम्रो फाइदा हुन्छ र धुमपान मद्यपानले चाहिँ छालालाई एकदम खराब गर्छ, यी इत्यादि कुराहरू चाहिँ नगर्नु होला, यही भन्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हस् धन्यवाद। छाला तथा यौन रोग विशेषज्ञ एसोसिएट प्रोफेसर अफ डर्मेटोलोजी बिपिकेएचका डाक्टर हाँस पोसाकै पहिलो डाक्टर डाक्टर धनकेश्वर खड्का आजको मेरो विशेष कार्यक्रमको विशेष अतिथि हुनुहुन्थ्यो। अन्तमा मलाई क्यामरा र निर्देशनमा साथ दिनुहुने सहकर्मी डिभीआरलाई विशेष धन्यवाद र यो लोकेसन उपलब्ध गराइदिनु भएकोमा धरानको सुप्रसिद्ध होटेल व्हाइट डोब होटेललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभरात्रि। रोगहरू चाहिँ अब उपचार गर्नु तर यी मैले